कसरी लगाउने भनेर गर्दैछु। र यो सुरु गर्नु अगाडि जहिले पनि हामीहरू सेनिटाइज गर्नुपर्छ आफ्नो हात र कस्टमरहरूको हात। अहिले चाहिँ म आफ्नै हातमा गर्दैछु। मजाले सेनिटाइज गरेपछि मात्रै स्टार्ट गर्नु होला। हामीले फर्स्ट स्टेप सेनिटाइज सकिसकेका छौँ। अब सेकेन्ड स्टेप भनेको यो नेल ग्रुमरले यो हाम्रो हातको यो क्युटिकल्सहरू चाहिँ भित्र दबाउने। यसरी यसबाट डेड स्किनहरू केही छ भने पनि बाहिर निस्किन्छ भनेर मजाले गर्ने र हामीले यसलाई पुस गर्ने। मैले सबै हातमा गरिसकेको छु। अब चाहिँ थर्ड स्टेप भनेको यो नेल फायरले यो हामीले यसलाई नङहरू मिलाउने, नङको सेपहरू मिलाउनुको साथै यसले डेड क्युटिकल्सहरूलाई पनि बाहिर हुन्छ। हाम्रो नङहरू सफा पनि हुन्छ। यस्तै गरी सबैतिर नङको सेपहरू दिने काम पनि भयो। मजाले फाइल गर्नुपर्छ। हेर्नु त मैले सबै नङहरू फाइल गरेर सकिसकेँ। अब यो डस्टरले यसलाई चाहिँ हामीले फेरि गर्ने। यस्तो गर्दा हाम्रो यो फाइल गर्दाखेरि हातमा यस्तो खस्रो खस्रो हुन्छ के, यो युज गर्यो भने चाहिँ यसले राम्रो गराउँछ। सफ्ट गराउँछ यसले एकदमै डस्टरले। अनि यो साइडमा पनि खस्रो खस्रो छ नि, यसले चाहिँ यस्तै बनाउने। अब यो ब्रसले बाहिर लागेको फाल्ने। हातमा फाइल, डस्ट अनि ब्रस गरिसकेपछिको नेक्स्ट स्टेप हो प्राइमरको। यो प्राइमर चाहिँ मैले जेलिसको युज गरिरहेको छु। एकदम राम्रो छ। यो प्राइमर जहिले पनि हामीले नेचुरल नेलमा मात्रै लगाउनुपर्छ। यो चाहिँ मेरो आफ्नै नेल हो, त्यही भएर मैले प्राइमर युज गर्दैछु। मजाले लगाउनुपर्छ। सबै नेलमा पुग्ने गरी प्राइमर लगाउनुपर्छ। जस्तो हाम्रो स्किनलाई प्राइमरको नेसेसरी हुन्छ त्यस्तै गरी नेललाई पनि प्राइमर चाहिन्छ। मजाले लगाउनु होला। प्राइमर लगाएर पनि सकिसक्यो। यसलाई सुक्नकै टाइम पनि लाग्दैन, यो लगाउँदै सुक्छ। प्राइमर पछिको नेक्स्ट स्टेप हो बेस कोट। बेस कोट पनि मैले जेलिसकै युज गरिरहेको छु।
बेस कोट लगाउँदा एकदम ध्यान दिनुपर्छ, स्किनमा नलाग्ने गरी गर्नुपर्छ। जहिले पनि बेस कोट लगाउन सुरु गरौँ है त। एकदम मजाले ध्यान दिएर मात्र गर्नुपर्छ, स्किनमा नलाग्ने गरी। त्यसपछि युभी ल्याम्पभित्र राख्ने 60 सेकेन्ड। यो हामीले यो अरू हातसँग चाहिँ गर्नु मिल्दैन, यो बुढीआमालाई चाहिँ छुट्टै गर्नुपर्छ। किनभने यसरी राख्दाखेरि यो बुढीआमालाई चाहिँ यस्तो छड्के हुन्छ कि, अनि यो बेसकोट चाहिँ तलमाथि हुन्छ, अनि स्किनमा लाग्यो भने चाहिँ एकदम हाम्रो स्किन चाहिँ कस्तो कुचमुचे जस्तो हुन्छ। त्यही भएर बुढीआमालाई चाहिँ हामीले छुट्टै गर्नुपर्छ। बुढीआमाको बेसकोट मैले लगाएर सुकि पनि सक्यो। अब अरू हातमा लगाऊँ। यस्तै लगाउँदाखेरि हातलाई यसरी राखेर मजाले लगाउने। मैले 4वटै औँलामा लगाइसकेँ। अब 4वटा औँला चाहिँ एकैचोटि राख्दा हुन्छ युभी ल्याम्पसँगै। बेसकोटको काम सकिसक्यो। अब बेसकोट पछि हो नेल पोलिस लगाउने। मैले नर्मल नेल पोलिस लगाउन लागेको हो, रेड कलरको नर्मल नेल पोलिस। एकदम राम्रो छ यो। जहिले पनि नेल पोलिस लगाउँदा हातको पोजिसन यस्तै राख्नुपर्छ। यस्तरी नेल पोलिस लगाएपछि यस्तरी क्लोज पनि गर्ने। मैले सबै हातमा नेल पोलिस लगाइसकेँ। अब यस पछाडि युभी ल्याम्पमा 60 सेकेन्ड जति राख्ने। युभी ल्याम्प छैन भने पनि यत्तिकै पनि ड्राई हुन्छ। एकछिन राख्नुपर्छ अनि सुक्छ। मैले चाहिँ छिटोको लागि चाहिँ युभी ल्याम्प युज गरेको। नेल पोलिस सुकि पनि सक्यो। अब एकचोटि लगाउँदाखेरि यतिको देखिन्छ होइन, तर हामीले यो डबल गऱ्यो भने चाहिँ अझै राम्रो देखिन्छ नेल पोलिसलाई। मैले फेरि डबल गर्दैछु। डबल गर्दा अझै कलर अझै राम्रो आउँछ नेल पोलिसको। धेरै टाइमसम्म पनि टिक्छ नेल पोलिस। हेर्नु त यो नङ र यो नङमा कति डिफ्रेन्स देखियो। मजाले गर्ने, मजाले। डबल नेल पोलिस लगाएर फेरि सुकाएर पनि ल्याइसकेँ। अब यस पछाडिको स्टेप हो टप कोटको।
टप कोट चाहिँ हामीले नर्मल नेल पोलिस लगाइरहेछौँ नि त, त्यही भएर हामीले नर्मल टप कोट पनि युज गर्न सक्छौँ। तर अहिले मसँग चाहिँ नर्मल टप कोट सिद्धिएको हुँदा मैले चाहिँ यो जेल पोलिसको टप कोट युज गरिरहेको छु। जेलिसको हो यो पनि। टप कोट लगाउँदाखेरि यसले चाहिँ नङलाई पुरै हामीले पुरै टल्काइदिन्छ, नङ पुरै यस्तो साइनिङ दिन्छ क्या, हेर्नु न पुरै साइनी दिँदा चाहिँ यसमा लगाउनु मजाले। टप कोट लगाएर सुकाएर पनि सकियो। अनि त कस्तो सानी देखिएछ नङ, पुरा टल्किन्छ कि मजाले। यस पछाडि यो हाम्रो हातमा बाहिर लागेको नेल पोलिसहरू मेटाउन जाँदैछु म। यो अहिले यो हाम्रो नर्मल नेल रिमुभरले पनि जान्छ होइन, तर अहिले मसँग यो लकडाउनको कारण सबै कुरा सिद्धियो। अहिले मैले यो पनि जेलिसकै यो जेल पोलिस रिमुभर हो यो पनि। अहिले म नर्मल पोलिसको रिमुभर पनि यसरी नै रिमुभ गर्दैछु। धेरै लागेको छैन बाहिर, त्यही भएर थोरै निकाल्नु पनि हुन्छ। यो ब्रसले गर्दैछु। ब्रसलाई एकदम राम्रोसँग राख्नुपर्छ, यसरी सेभ गरेर। ब्रसलाई चाहिँ स्मोक गर्ने। अनि हाम्रो यो बाहिर लागेको नेल पोलिस यस्तोमा लागेको छ नि, मजाले जान्छ। रिमुभ गरेर पनि सकिसक्यो। अब यस पछाडिको स्टेप हो, लास्ट स्टेप हो यो क्युटिकल ओइल लगाउने। यो क्युटिकल ओइल मैले यस्तो लिएको छु। यसले हाम्रो चाहिँ अघि हामीले यो फाइल गर्दा अनि यो नेल ग्रुमरले यो उयोहरूलाई क्युटिकल हाम्रो डेड स्किनहरू फाल्दाखेरि हाम्रो स्किनहरू ड्राई भएको छ, हेर्नु त यस्तो यस्तो ड्राई भएको छ। यस्तो यस्तो ड्राई भएको ठाउँमा यो ओइलले हामीले मसाज गर्ने हो। हामीले स्किनमा मोइस्चराइजर क्रिम लगाए जस्तै हो यो पनि। मजाले मसाज गर्ने। यस्तो वरिपरि लगाउने मजाले लगाएर सकिसक्यो। अब हामीले मसाज गर्नुपर्छ बिस्तारै हाम्रो अघि निस्केको यो ड्राई स्किनलाई मजाले मसाज गर्ने।
beauty balm. राम्रो देखियो। फाइनली हामीले नर्मल पोलिस लगाएर सकिसक्यौँ। अब यो हेर्दाखेरि पनि जेल पोलिस जस्तै देखियो, मजाले यस्तो साइनी देखाइरहेको छ न त। जेल पोलिस लगाएको र अर्को नर्मल पोलिस लगाएकोमा केही फरक हुँदैन, मजाको राम्रो देखिन्छ।